www.mazzakotv.com रमाइलो छ मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन म अर्जुन केआर र कुराकानी गरौँ महानायक राजेश हमालको बारेमा महानायक राजेश हमालले धेरै भयो चलचित्रमा काम नगरेको लगभग 5 वर्ष जति बढी भइसक्यो होला उनले सिनेमामा काम नगरेको तर पनि उनको क्रेज एक इन्च पनि घटेको छैन उनको स्टार पावर जस्ताको त्यस्तै छ अझै पनि उनी जहाँ जहाँ जान्छन् प्रहरीलाई मान्छे थाम्न निकै हम्मे हम्मे नै परेको हामीले देख्छौँ यो भइरहेको पनि हुन्छ र हो त्यही नै हो खासमा क्रेज भनेको त्यही नै हो खासमा स्टारडम भनेको अनि त्यही नै हो सेलिब्रिटीको विशेष पावर भनेको तर आजकलका नयाँ भुराभुरीहरू भने दुईवटा फिल्म खेल्न पाएको छैन दुईवटा म्युजिक भिडियो खेल्न पाएको छैन दुईवटा टिकटक हिट भएको छैन आफूले आफूलाई सुपरस्टार सम्झन्छन् अरूले कसैले भनोस् नभनोस् आफैले आफूलाई महान सम्झिन्छन् र हेर्दा सुन्दा पनि एकदमै आँसु लाग्ने कुरो पनि हो खैर जे भए पनि ठिकै छ आफ्नो आफ्नो सोच हो आफ्नो आफ्नो तरिका हो तर प्लिज मेरो रेट यति मेरो रेट उति भनेर जेन्युन निर्माता निर्देशकहरूलाई तर्साउने काम चाहिँ प्लिज नगरिदिनु होला एक त सिनेमा नचलेर बिजोक .com भइरहेको छ हलमा आएको गएको केही पत्तो हुँदैन दर्शकलाई निर्माताको लगानी उही बालुवामा हालेको पानी भइरहेको छ अनि त्यसमाथि आफूले नै आफूलाई भयङ्कर सोचेर भएन नि मिलेर जानु पर्यो इन्डस्ट्री बचाउनु पर्यो निर्माता बाँच्नु पर्यो साँच्चै हलमा सिनेमा चढेर व्यापार गरेर रिटर्न्स आउनु पर्यो होइन त कि कसो खैर जे भए पनि उम्रिँदैका 3-5 सो कल स्टारहरूलाई पनि शुभकामना छ भन्दै फेरि पनि हामी राजेश हमालकै प्रसङ्गतर्फ जाउँ र खास के भने राजेश हमालले जग्गी वासुदेव अर्थात् सद्गुरुको अन्तर्वार्ता गरेका छन् र उनले केही दिन अघि भारतमा सद्गुरुकै आश्रममा पुगेर उनको अन्तर्वार्ता गरेका हुन् सद्गुरुले आफ्नो आश्रममा नेपालका सुपरस्टारलाई निकै भव्य स्वागत गरेको भनेर उनीसँगै गएको टिमले बताएको छ र यो अन्तर्वार्ता चाँडै नै रिलिज पनि गरिँदैछ र अन्तर्वार्ताको प्रोमो हेरेर पनि धेरैले यो अन्तर्वार्ता विशेष रहेको भनेर भनिरहेका छन् प्रतीक्षा गरिरहेका छन् दुई इन्टलेक्चुअल्सहरू राजेश हमाल र सद्गुरु बिचको गफगाफ निकै रोचक होला भन्ने सहजै अनुमान गर्न सकिन्छ र तपाईँ दर्शक चाहिँ यो अन्तर्वार्ताको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा लेख्नु होला र पक्कै पनि हुनुहुन्छ होला भारतमा मात्र होइन विश्वभरि नै सद्गुरुका फलोअर्सहरू लाखौँ छन् नेपालमा पनि सद्गुरुका फलोअर्सहरू टन्नै छन् र पछिल्लो समयमा उनको यो विश्वव्यापी माटो जोगाउँ सेभ द सोयल अभियानमा पनि धेरै नेपालीहरू जोडिएका छन् र यही अभियानका लागि केही दिन अघि सद्गुरु नेपाल पनि आएका थिए र कार्यक्रम सँगसँगै सद्गुरुले यसपालि भने उनको जन्मदिन नेपालमै मनाएका छन् निकै मजासँग र सेभ द सोयल अभियानमा राजेश हमालले पनि साथ र समर्थन जनाइरहेका छन् माटोसँग राजेश हमालको पनि एक किसिमको के भन्ने एउटा छुट्टै सेन्टिमेन्ट छ प्रायः उनका सिनेमाहरूमा उनी माटोकै काममा भुइँमान्छे भएर नै देखिएका छन् प्रायः सिनेमाहरूमा गाउँले जीवन खेती किसानी गर्दै गरेको हलो जोतेको बाली लगाएको अझ एक समय माटो बोल्छ भन्ने सिनेमामा त उनले क्लाइमेक्सको सिनमा एकदमै जिउभरि माटो पोतेर एक्सन समेत गरेका थिए जुन त्यो बेलामा निकै चर्चामा पनि रह्यो र स्पेसली त्यो पोस्टर पनि अझै मलाई याद छ निकै नै हिट भएको थियो चलचित्र माटो बोल्छको हजुर र माटो जोगाऊ अभियानमा तपाईँ दर्शकले पनि साथ र समर्थन दिनुहोला पछिल्लो समय माटोलाई एकदमै कङ्क्रिटको सहर बनाउन प्लटिङ गर्नमै व्यस्त भएका हामीले माटोले आफ्नो धर्म भुल्यो भने के होला भन्ने पनि सोच्नुपर्छ माटोले हामीले खानेकुरा उत्पादन गर्न छोड्यो भने के होला भन्ने बारेमा पनि सोच्नुपर्छ हिजै पनि धरतीको भनिन्छ नि 52% जति त माटो विनाश नै भइसक्यो उब्जाउ योग्य छैन भन्ने रिपोर्टहरू पनि हामीले हेरिरहेका नै हुन्छौँ र सो तपाईँहरू पनि यो विषयमा एकदमै सिरियसली भएर सोच्नु होला भन्दै फेरि पनि राजेशसँगै कुराकानी गरौँ मैले अघि पनि भनिसकेँ कि राजेश हमाल ठुलो पर्दाबाट टाढा भएको करिब 5-6 वर्ष जति भयो तर अब भने राजेश हमाल फेरि पनि पर्दामा आउँदैछन् उनी मायाको माया नामक चलचित्रबाट दर्शकहरू माझमा आउन लागेका हुन् र यो सिनेमाको केही दिनमा सुटिङ समेत सुरु हुँदैछ हुन त उनले यसअघि पनि सत्यम नामको सिनेमामा साइन गरेका थिए वर्कसप समेत गरेका थिए तर सिनेमा बन्दै भनेन त्यसपछि भने राजेश हमालले यो सिनेमा मायाको माया साइन गरेका हुन् हुन त राजेश हमाललाई अझै पनि धेरै चलचित्रहरूको अफर आउने गरेको छ तर पनि उनी आफ्नो भूमिका आफ्नो रोललाई हेरेर सिनेमा रिफ्युज गर्दै आइरहेका छन् उनी भरसक सिनेमामा हिरो वा हिरोइनको पिताको भूमिका गर्न चाहँदै चाहँदैनन् उनलाई अहिले चर्चामा रहेको चलचित्र प्रेम गीत 3 पनि प्रदीप खड्काको पिताको भूमिकामा अफर गरिएको थियो र राजेश हमालले सो रोल गर्न चाहेनन् पछि उनको ठाउँमा एक्सन किङ शिव श्रेष्ठलाई चलचित्रमा लियो र सिनेमाको प्रेम गीत 3 यति बेला चर्चा छ
र यो चलचित्र हिन्दीमा डब भएर भारतसहित वर्ल्ड वाइड रिलिजको तयारीमा समेत छ र सिनेमाको प्रोमो हेरेर राजेश हमालले यो सिनेमा प्रेम गीत तिनलाई शुभकामना समेत दिएका छन् र अब राजेश हमालले आफूलाई सिनेमाको रोल चित्त नबुझेसम्म आजकल साइन गर्ने गर्दैनन् कुनै बेला राजेश हमालको कुराकानी गर्दाखेरि हातमा आएका सिनेमा उनले कुनै पनि छोड्दैन थिए धमाधम काम गर्थे उनी बाह्रै महिना सुटिङ सेटमा व्यस्त हुन्थे राजेश हमाल तर आजकल भने उनी सिनेमा निकै चुज गरेर मात्र साइन गर्ने गर्छन् बरु म्युजिक भिडियोमै धमाधम काम गर्छन् ठुलो पर्दा भने जस्तो रोल नआएसम्म उनी गर्दैनन् यसैबीच उनलाई स्वामी नामको सिनेमाबाट पनि अफर गरिएको छ सिनेमाको निर्माण युनिटले महानायकलाई हिजो भेटेर वान लाइन स्टोरी समेत सुनाएको छ र सिनेमाको वान लाइन स्टोरी सुनेपछि राजेश हमालले सिनेमा गर्न इच्छा समेत देखाएका छन् सिनेमाको लागि अफिसियली एक किसिमको अग्रिमेन्ट भइसकेको नभए तापनि यो सिनेमा स्वामीमा राजेश हमालले काम गर्ने इच्छा देखाएका छन् र यो चलचित्र स्वामीलाई लेखक मौनता श्रेष्ठले बनाउन लागेका हुन् मौनता श्रेष्ठका अनुसार सिनेमाको स्टोरी अनुसारको क्यारेक्टर राजेश हमाललाई नै फिट हुने भएको कारणले गर्दा नै राजेश हमाललाई यो सिनेमामा अप्रोच गरिएको हो रे सिनेमाको क्यारेक्टर मात्र होइन स्वामी नाम पनि राजेश हमालले निकै मन पराएको भनेर उनले प्रतिक्रिया दिएका छन् र यो सिनेमा स्वामीलाई प्रदीप श्रेष्ठले निर्देशन गर्न लागेका हुन् र प्रदीपको कुराकानी गर्ने हो भने प्रदीपले राजेश हमाललाई लिएर यसरी अजमरी नाता त्यस्तै गरेर सपना भगवान् सबैको लगायत चलचित्रहरू निर्देशन गरिसकेका छन् र यो सिनेमाको कार्तिक मङ्सेबाट सुरु हुनेछ निर्देशक प्रदीप श्रेष्ठले यसअघि आकाश श्रेष्ठ र आँचल शर्मालाई लिएर ब्ल्याक नामको चलचित्र निर्देशन गरेका थिए चलचित्र स्वामीमा भने एक्सनलाई भरपूर रूपमा देख्न पाइनेछ साथै यो सिनेमामा लभ स्टोरीको पार्ट पनि निकै स्ट्रङ रहेको भनेर निर्माण युनिटले बताएको छ ओके महानायक राजेश हमालले गर्न लागेको स्वामी राम्रो होस् त्यस्तै गरेर उनले फ्लोर जोइन गर्न लागेको चलचित्र पनि राम्रो होस् हाम्रो तर्फबाट एकदमै धेरै मजाको शुभकामना छ सिनेमा राम्रो बनोस् राम्रो चलोस् मजाले पैसा छापोस् शुभकामना छ र पाँच वर्षपछि ठुलो पर्दामा आउन लागेको महानायक राजेश हमालको चलचित्रले फेरि पनि पहिलेको जस्तै हुन्छ नि पहिला 51 दिन 100 दिन मनाएको हामी हेर्न पाइयोस् साथमा महानायक र सद्गुरु बिचको अन्तर्वार्ता पनि हिट होस् हाम्रो तर्फबाट मजाको शुभकामना यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ